नमस्कार श्रोता, कार्यक्रम हाम्रो भ्यूफाइन्डरमा तपाईँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर उपस्थित भएकी छु म शान्ता लम्साल। तपाईँ यो कार्यक्रम हरेक शुक्रबार बिहान 9 बजेको नेपाल समाचारपछि करिब 10 बजेसम्म सुन्न सक्नुहुन्छ। साथै हाम्रो वेबसाइट www.nfm.com.np पनि सुन्न सक्नुहुन्छ। यस कार्यक्रमलाई प्रायोजन गरेको छ वनस्थली डिजिटल फोटो ल्याब वनस्थलीले। श्रोता, सूचना प्रविधिको विकासले गर्दा धेरैलाई फोटोग्राफीले आकर्षित गरेको छ। व्यक्तिगत रुचिदेखि व्यावसायिक प्रयोजनका निम्ति समेत क्यामेरा चलाउनेहरूको संख्या बढिरहेको छ। यही वास्तविकतालाई मनन गरेर हामीले फोटो पत्रकारिता र फोटोग्राफीका सैद्धान्तिक तथा व्यावहारिक ज्ञानदेखि यस सम्बन्धी महत्वपूर्ण सूचना र जानकारी दिने उद्देश्यले यो कार्यक्रम सुरु गरेका हौ। यतिखेर हामीसँग स्टुडियोमा हुनुहुन्छ विगत 1 दशकदेखि त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयमा फोटोग्राफी र फोटो पत्रकारितामा सक्रिय प्राध्यापक फोटोग्राफर शरद राई, जसले फोटोग्राफी दिग्दर्शन नामक किताब निकालेर आफूलाई थप चर्चित बनाउनुभयो, र उहाँसँगको कुराकानीमा हुनुहुन्छ फोटो पत्रकार हरि रेग्मी। तपाईँ फोटोग्राफी र फोटो पत्रकारिताको प्राध्यापक, फोटोग्राफी शिक्षाको अवस्था के छ? खास गरी नेपालमा दुई प्रकारले हेर्नुपर्ने हुन्छ, एउटा फोटोग्राफी साक्षरता र फोटोग्राफी शिक्षा। साक्षरताको हिसाबले फोटोग्राफी शिक्षाभन्दा पनि धेरै अगाडि बढिसकेको छ। विभिन्न ट्रेनिङ इन्स्टिच्युटदेखि लिएर विभिन्न सङ्घ संस्थाले विभिन्न काम कार्य टाइममा समयमा गर्ने वर्कसपले पनि फोटोग्राफी साक्षरतालाई टेवा दिएको हामी पाउँछौँ। तर यसलाई एउटा गहन अध्ययनको रूपमा, एउटा आर्टिस्टिक भ्याल्युको रूपमा चाहिँ अगाडि ल्याउनको लागि शिक्षाको उत्तिकै आवश्यक भएको मैले महसुस गरेको छु। त्यसैले पनि नेपालमा अझै पनि हामीले धेरै काम गर्नु छ र फोटोग्राफी शिक्षाको धेरै नै आवश्यक रहेको। विश्वविद्यालयमा पढाउने फोटोग्राफी र फोटो पत्रकारिता सम्बन्धी शिक्षा वास्तवमा के हो? नेपालमा विशेष गरी 3 विश्वविद्यालयले यो विषयमा अध्यापन गरिएको छ, जसमा त्रिभुवन युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटी र काठमाडौँ युनिभर्सिटी। यो भर्खर मात्रै पनि सुदूरपश्चिम विश्वविद्यालयले पनि यो पत्रकारिता विषयलाई जोड दिएको र त्यसमा यो शिक्षा अगाडि बढाउने कुरालाई अगाडि बढाएको छ। त्यसदेखि बाहेक चाहिँ जति पनि यो 3 युनिभर्सिटी छ, यसमा पनि प्योर फोटोग्राफीको लागि भिन्दै क्लास अर्थात् भिन्दै शिक्षाको रूपमा लिएको भने होइन। त्रिभुवन र पूर्वाञ्चल युनिभर्सिटीमा पढाइ भएको मास कम्युनिकेसन अर्थात् आम सञ्चार तथा पत्रकारिता विषयमा 100% रूपमा चाहिँ यो फोटोग्राफी र फोटो जर्नलिज्मलाई लिएको छ। त्यस्तै काठमाडौँ युनिभर्सिटीमा पनि मास मिडियामा पढाइ हुने फोटो पत्रकारिता र फोटोग्राफी नै हो भने, तर अर्को फाइन आर्ट विषयमा चाहिँ यसलाई प्योर फोटोग्राफिक रूपमा लिएको छ। तर यति भन्दा के लाग्छ भने, एउटा हरेक विषयलाई चाहिने सपोर्टिङ विषयको रूपमा मात्र यसलाई पढाइने गरिन्छ, तर फुल्ली फोटोग्राफीकै कलेज भने चाहिँ नेपालमा अहिलेसम्म पनि खुल्न सकेको छैन। भनेपछि फोटोग्राफी सम्बन्धी फुल्ली कलेजहरूको आवश्यकता हो? मलाई के लाग्छ भने, नेपालमा फिल्म स्टडिज को आवश्यकता, फेसन डिजाइनिङको आवश्यकता, यस्तै अरू थुप्रै विषयको आवश्यकताको सँगसँगै नेपालमा फोटोग्राफीको एउटा राम्रो कलेज जसमा चाहिँ कुनै पनि युनिभर्सिटीसित आबद्ध भएर खोलेको कलेजको धेरै ठुलो आवश्यक छ। त्यसो भएमा चाहिँ हामीले फोटोग्राफी सम्बन्धी अरू धेरै अनुसन्धान कार्य गरेर फोटोग्राफीलाई अझ हामीले माथिसम्म ल्याउन सक्नेछौँ। भनेपछि फोटो व्यवसाय यति व्यापक भइसकेको छ, यसमा व्यवस्थित गर्नको लागि तपाईँहरू पनि अब धेरै लामो समयदेखि प्राध्यापन गरिराख्नु भएको छ, तपाईँहरूको जोड रह्यो कि रहेन? वास्तवमा भन्यो भने फोटोग्राफी शिक्षा अर्थात् फोटोग्राफी विधा भन्ने बित्तिकै हामीले फोटोग्राफी शिक्षालाई मात्र लिनुहुन्न, फोटोग्राफी क्षेत्रमा काम गर्ने जति पनि फोटोग्राफर साथीहरू हुनुहुन्छ उहाँहरू पनि यसै क्षेत्रलाई अगाडि बढाउन कम्मर कसेर अगाडि बढ्नु भएको छ। त्यस्तै यस क्षेत्रलाई अगाडि बढाउने अर्को पनि एउटा पेसा छ, जसमा हामीलाई चाहिने इक्विपमेन्ट, क्यामेरा लेन्सेस र अरू धेरै एक्सेसरिजहरू बिक्री गर्ने हाम्रा पसलहरू छन् र त्यसलाई व्यावसायिक रूपमा अगाडि बढाउने व्यापारीहरू छन्। उनीहरू पनि उत्तिकै रूपमा यस क्षेत्रलाई अगाडि बढिरहेको अवस्था
छ त्यस्तै फोटोग्राफी प्रिन्ट गर्ने जति पनि ल्याबहरु छ उनीहरूले पनि यस क्षेत्रलाई अगाडि बढाउनलाई ठूलो मद्दत दिएको हामीले महसुस गरेका छौं त्यसैले यो सम्पूर्ण क्षेत्रलाई उगट्ने हो भने र यो सम्पूर्ण क्षेत्रलाई अगाडि नै बढाउने हो भने मात्रै नेपालमा फोटोग्राफी क्षेत्रले ठूलो फड्को मार्नेछ तर यस क्षेत्रमा कुनै पनि एउटा मात्रै विषय एकदम कमजोर बन्न गएमा हाम्रो फोटोग्राफी क्षेत्र धेरै पछि पर्नेछ त्यसैले अहिले पनि मैले के महसुस गरेको छु भने फोटोग्राफर साथीहरूले अर्थात् फोटोग्राफीमा लाग्ने जति पनि व्यवसाय साथीहरूले चाहिँ एक अर्कामा समन्वय गरेर एक अर्कामा सहयोगीको भावनाको रूपमा अगाडि बढाउने हो भने पुरै राष्ट्रकै फोटोग्राफी क्षेत्र धेरै माथि पुग्ने कुरामा द्विमत छैन फोटो पत्रकारिता र फोटोग्राफीको विषयमा केही समन्वय छ मैले धेरै ठाउँ सुन्ने गरेछु फोटो पत्रकारिता नै फोटोग्राफी हो फोटोग्राफी आफैमा बाँच्न सक्दैन र फोटो पत्रकारिता नै सम्पूर्ण हो तर वास्तवमा यहाँ सबैले बुझ्नुपर्ने आवश्यक के छ भने फोटोग्राफीभित्रको एउटा डिसिप्लिन अर्थात् एउटा विधाको रूपमा चाहिँ फोटो पत्रकारितालाई लिइन्छ त्यसैले जति पनि सूचना सञ्चारको क्षेत्रमा हामी फोटोग्राफी खिच्ने गर्छौँ फोटोग्राफी तयार गर्ने गर्छौँ त्यसलाई मात्रै हामीले चाहिँ फोटो पत्रकारितामा राख्ने गर्छौँ र फोटो पत्रकारितादेखि बाहेक अरू थुप्रै विधाहरू छन् र उनीहरूको विधाहरूलाई पनि हामीले उत्तिकै सम्मानको रूपमा हेर्नुपर्ने हुन्छ र फोटोग्राफीभित्र फोटो पत्रकारिता पर्छ तर यो सँगसँगै विकासको कुरा गर्दा चाहिँ हामीले हरेक अन्य क्षेत्रलाई पनि अगाडि बढाउनु पर्ने कुरामा मैले उत्तिकै जोड दिएको छु नयाँ विद्यार्थीहरूले यदि फोटोग्राफी शिक्षा लिन चाहे भने तपाईँको सल्लाह के हुन्छ मलाई के खुसी लागेको छ भने विगत 5-6 वर्ष अगाडिदेखि नेपालमा मास कम्युनिकेसन क्षेत्रमा विशेष गरी +2 लेभलमा चाहिँ फोटोग्राफीलाई एउटा सानो इन्ट्रोडक्सनको रूपमा मात्रै लिएको थियो विगत 5 वर्ष यतादेखि आएर चाहिँ अलिकति यसलाई चाहिँ यसको पूर्णाङ्क पनि बढाइएको छ र यसलाई अलिकति राम्रो र व्यवस्थित सिलेबस पनि तयार गरिएको छ त्यसले गर्दाखेरि बास्रो लेभलमा पनि यसलाई अगाडि बढाउन सकिने कुरामा चाहिँ द्विमत छैन तर यति हुँदाहुँदै पनि फोटो जर्नलिज्मलाई एउटा अप्सनलको रूपमा नलिएर आजभोलि हामीले प्र्याक्टिकल वेमा पनि बुझ्ने गर्छौँ कि रिपोर्टर्स आफै पनि फोटोग्राफर हो र उनीहरू आफै पनि फोटोग्राफी सिक्नुपर्छ र गर्नुपर्छ भन्ने मान्यतालाई लिने हो भने चाहिँ यदि हामी जर्नलिज्म अर्थात् आम सञ्चार क्षेत्रमा लाग्छौँ भने एउटा फोटोग्राफी अनिवार्य विषयको रूपमा चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ र विद्यार्थी जो अहिले +2 सकिसकेका छन् उनीहरूलाई पनि म के भन्न चाहन्छु भने अरू विषय जस्तै फोटोग्राफीको विकास र अरू विषय जस्तै फोटोग्राफीको करियर पनि एकदमै राम्रो छ तर यसमा चाहिँ हामीले अहिले नेपालको सन्दर्भमा कुरा गर्दा अलिक धेरै नै मेहनत गर्नुपर्छ र अनि मात्रै हामीले यसमा सफलता पाउन सक्छौँ प्रसङ्ग थोरै बदलौँ तपाईँले फोटोग्राफी सम्बन्धी किताब निकाल्नु भएको छ किताब निकाल्नलाई के कुराले प्रेरित गर्यो खास गरी नेपालमा सबै विद्यार्थीहरूले सोध्ने गर्छन् कि हामीले सजिलो प्रकारले पढ्न पाउने पुस्तक कुन छ र केलाई हामीले रेफरेन्सको बुकमा मानौँ विदेशी पुस्तकहरू धेरै महँगो छ हामी किन्न सक्दैनौँ भने हामीले के गर्न सक्छौँ यो सबै प्रश्नको उत्तर म कहाँ भने त्यतिखेर थिएन तर करिबन 2060 साल यतापट्टि मैले के सोचेँ भने नेपालमा पनि एउटा नेपाली भाषामा र सबै नेपालीले बुझ्ने गरेको एउटा पुस्तक तयार गर्न अति नै आवश्यक छ यही सन्दर्भलाई मैले आधार मानेर चाहिँ एउटा पुस्तक तयार गर्न खोजेको हुँ तर त्योभन्दा पहिले नेपालमा फोटोग्राफी पुस्तकहरू प्रकाशित भए या भएन भन्ने सन्दर्भमा मैले केलाउँदै जाँदा चाहिँ दुईवटा पुस्तक त्योभन्दा अगाडि नै प्रकाशित भइसकेको छ जुन चाहिँ त्रिवेण विश्वविद्यालयको पुस्तकालय पनि हामी हेर्न पाउँछौँ पहिलो पुस्तक 2001 सालमा सूर्य भक्त जोशीको किताब छ जसमा चाहिँ फोटोग्राफी पुस्तक नै भए पनि त्यसमा एउटा पनि फोटोग्राफ छैन र खालि फोटोलाई कसरी डेभलप गर्ने फोटो कसरी खिच्ने जस्ता सामान्य कुरादेखि लिएर एकदम ल्याबमा गर्नुपर्ने सम्पूर्ण कुरालाई डिटेलमा वर्णन गरिएको छ र उहाँले आफ्नै भूमिकामा पनि राम्रै लेख्नु भएको छ कि सम्भवतः यो पुस्तक नेपालकै पहिलो पुस्तक हो र योभन्दा पहिले कुनै पनि पुस्तकहरू छापिएको थिएन भनेर उहाँले आफ्नो मन्तव्यमा पनि स्पष्ट पार्नु भएको छ त्यसपछि पछाडि 2043 सालमा बखत बहादुर चित्रकारको फोटोग्राफी परिचय भन्ने एउटा पुस्तक आयो त्यस पछाडि चाहिँ धेरै वर्षसम्म पुस्तकहरू कुनै पनि आउन सकेन तर फोटोग्राफरहरूको सङ्ख्या चाहिँ दिनानुदिन बढ्दै गएको अवस्थामा चाहिँ एउटा फोटोग्राफी पुस्तकको अति नै आवश्यकता महसुस गरी मैले यो पुस्तक तयार गरेको हुँ र तयार गरिसकेपछि मैले नेपालको ठुलै मिडिया हाउसदेखि लिएर ठुल्ठुलो बिजनेसम्यान अर्थात् ल्याबहरूमा मैले यो प्रपोज गरेँ अन्तत फोटो कन्सर्नले मेरो यो पुस्तकलाई अप्रुभ गर्यो र 2061 सालमा पहिलोपल्ट यो पुस्तक तयार भयो र प्रकाशित
दिन खोजिएको कुराबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? मलाई के लाग्छ भने प्रविधिको कुरा गर्दाखेरि फोटोग्राफीको प्रविधि सबैभन्दा चाँडै विकास भएको प्रविधिको रूपमा म मान्छु। 61 सालसम्म पनि नेपालमा धेरै डिजिटल प्रविधि आइसकेको थिएन, भर्खरै सुरुवात मात्रै भएको थियो। त्यतिखेर पुरानै फिल्ममै हामी दौडिरहेका थियौँ र त्यसै सन्दर्भलाई आधार मानेर मैले 2061 सालको फोटोग्राफी दिग्दर्शन पहिलो अङ्क चाहिँ मैले फिल्म फोटोग्राफीलाई ज्यादा महत्त्व दिएको थिएँ। यसको 2-3 वर्ष पछाडि नै नेपालमा डिजिटलको बाढ जस्तै आयो र पछि सबैले नै डिजिटल चलाउन थाले र यसकारणले गर्दाखेरि डिजिटाइज नेपाल बन्न गयो। धेरै ल्याबहरू पनि हराउन थाले, स्टुडियोहरू जसमा चाहिँ ब्ल्याक एन्ड व्हाइट फोटोग्राफी प्रिन्ट गरिन्थ्यो त्यो पुरै नेपालमा लोप हुन गयो र यसकारणले गर्दा छोटो समय पनि डिजिटल प्रविधि नेपालमा भित्रियो। यसपछि पछाडि मैले के महसुस गरेँ, नेपालमा अझै पनि डिजिटाइजको पुस्तकहरू आउन सकेनन्। अन्तत मैले नै 69 सालमा चाहिँ 2 अङ्क प्रकाशित गरेँ जसमा फोटो कन्सनको उत्तिकै सहयोग रह्यो र यसमा चाहिँ मैले डिजिटल प्रविधिलाई विशेष जोड दिएको छु। फोटो पत्रकारिता तपाईँले अध्यापन गराउनुहुन्छ, हजुर, कस्ता विद्यार्थीहरू आउँछन्? भलै सिलेबसले दिएको कुरालाई फोटो पत्रकारिताको आधारमा बनाइएको सिलेबस भने चाहिँ होइन, त्यो सामान्य फोटोग्राफीलाई नै आधार बनाएर फोटो पत्रकारिताका केही कुरालाई मात्रै लिएको छ जसमा साधारण कुरा जस्तै बाइलाइन, क्रेडिट लाइन अनि क्याप्सन राइटिङ, क्रपिङ, यो कुरालाई मात्रै फोटो पत्रकारितामा हालिएको छ। वास्तवमा यो भनेको अति सामान्य हो, फोटो पत्रकारितामा अति सामान्य च्याप्टरको रूपमा यसलाई हामी मानिन्छ। फोटो पत्रकारिता अति नै भेग हो र यसमा पढाउनु पर्ने कुराहरू धेरै छन् जसमा चाहिँ हामीलाई सिलेबस बनाउने जति पनि महानुभाव हुनुहुन्छ उहाँले चाहिँ यसमा अझै पनि अध्ययन गर्न जरुरी छ र अझै पनि राम्रो सिलेबस बनाउन जरुरी छ। तर मैले जति पनि कलेजमा पढाइरहेको छु मेरो आफ्नै तर्फबाट पनि फोटो पत्रकारितालाई विशेष जोड दिएको छु। त्यसको साथसाथै हाम्रा विद्यार्थीहरू भोलि गएर फोटो पत्रकारिता अर्थात् कुनै पनि पत्रिकामा मात्रै कार्य गर्ने नभएर चाहिँ ठुल्ठुलो अनुसन्धानको क्षेत्रमा पनि कार्य गर्ने भएकोले अलिकति रिसर्च ओरिएन्टेड फोटोग्राफीलाई पनि मैले विशेष महत्त्वको साथ एक्स्ट्रा क्लासको रूपमा एक्स्ट्रा च्याप्टरको रूपमा चाहिँ मैले पढाइरहेको छु। नेपालमा खुलेका इन्स्टिट्युटहरू त्यति सन्तुष्ट हुने अवस्थाले सिकाउँदैनन् भन्छन्। मलाई यसमा चाहिँ के भन्न आवश्यक छ भने विद्यार्थीहरूको चाहना अर्कै हुन्छ र पढाउने इन्स्टिट्युटहरूले आफ्नै प्रकारले पढाइरहेको हुन्छन्। विद्यार्थीहरू चाहिँ अहिले कन्टेम्पोरेरी जति पनि हामी फोटोग्राफ देख्ने गर्छौँ त्यहीलाई आधार बनाएर मैले यो फोटोग्राफ कसरी खिच्न सक्छौँ भन्ने कुरामा विशेष छिटो इन्स्ट्यान्ट एजुकेसनको आवश्यक महसुस गर्छन्, जुन कुरा चाहिँ सम्भवतः त्यति सजिलो भने छैन। उहाँहरूले के पनि बुझ्न आवश्यक छ भने अहिले हामीले देखिरहेका जति पनि राम्रा फोटोग्राफरहरू छन् र फोटोग्राफ्सहरू छन् ती फोटोग्राफ्सहरू यतिकै आएका होइनन्, यसको पछाडि धेरै वर्षका मेहनत छन्, धेरै समय गुमाएका छन् अनि मात्रै यो फोटोग्राफ खिच्न सक्षम भएका छन्। त्यसैले नयाँ साथीहरूलाई पनि म के अनुरोध गर्छु भने फोटोग्राफी खालि साइन्टिफिक प्रडक्ट मात्र होइन, यदि साइन्टिफिक प्रडक्ट मात्रै हुने भएको भए सायद तपाईँलाई हामीले सिकाउने बित्तिकै जस्तो फोटोग्राफ निकाल्न सक्नु त्यस्तै निकाल्न सक्नुहुन्थ्यो होला। तर यसको पछाडि अर्को एउटा एस्थेटिक भ्यालु पनि छ, अर्को एउटा ह्युमन इम्प्याक्ट पनि छ, जसले गर्दाखेरि चाहिँ फोटोग्राफलाई एउटा अर्कै आर्टिस्टिक ल्याङ्ग्वेजमा हामीले ढाल्न आवश्यक छ। त्यसैले यो कुरा चाहिँ बिस्तारै सिक्दै जानुहुनेछ र विशेष गरी हाम्रो जोड चाहिँ के रहनेछ भने तपाईँसित भएको स्किललाई नै अलिकति डेभलप गर्दै त्यसलाई एस्थेटिक भ्यालुमा कसरी ढाल्ने हो यो आधारमा चाहिँ हामीले पढाउने गर्छौँ। तर यदि कुनै पनि इन्स्टिट्युटले खालि टेक्निकललाई मात्रै बेस दिएर सिकाउँछन् भने सम्भवतः यो चाहिँ त्यति राम्रो फोटोग्राफिक शिक्षा भने चाहिँ होइन। के छ थ्योरिकल जुन सिक्नुपर्ने छ नि त्यो के विदेशै जानुपर्ने हो? नेपालमा कुनै पनि विश्वविद्यालयसित सम्बन्धन प्राप्त अर्थात् विश्वविद्यालयले आफैले पनि फोटोग्राफी तथा फिल्म स्टडिजको कुनै पनि कलेजहरू खोल्न नसकेको अर्थात् नखोलेको कारणले गर्दाखेरि अहिले पनि नेपालकै विद्यार्थीको कुरा गर्ने हो भने पनि वर्षेनी मेरो एनालाइसिसमा चाहिँ वर्षेनी 10-12 जना चाहिँ विद्यार्थीहरू फोटोग्राफीको विषयलाई लिएर ब्याचलर अर्थात् मास्टर्स पढ्न विदेशमा जाने गर्छन्। नेपालमा अहिले नभएको खण्डमा चाहिँ सम्भवतः यही मात्रै एउटा विकल्प रहेको छ। नयाँ विद्यार्थीहरूको लागि सल्लाह सुझाव, जसरी अरू करियरलाई तपाईँहरू अगाडि बढाउँदै हुनुहुन्छ त्यस्तै प्रकारले फोटोग्राफी पनि एउटा विशेष करियरको रूपमा अगाडि बढाउन सकिन्छ। तर धेरैले भन्ने गर्छन् नेपालमा यसको केही पनि स्कोप छैन, त्यसै भन्नुहुन्छ भने नेपालमा अरू पनि थुप्रै विषयका केही पनि स्कोपहरू छैनन्, अनि स्कोप आफैले बनाउने हो। तपाईँ जे गर्दै हुनुहुन्छ त्यसमा लागि पर्नुभयो भने तपाईँको स्कोप, तपाईँको क्षेत्र, तपाईँको आफ्नै स्पेस
ले तपाईलाई अगाडि बढाउनेछ र सम्भवतः क्रियक रूपमा सोच्नुहुन्छ भने पनि भले यसले के यसले यस क्षेत्रमा लागेर केही सक्सेस हुनलाई केही टाइम लाग्ला तर पनि तपाई सक्सेसै हुन सक्नुहुन्छ र नेपालमै पनि राम्रो फोटोग्राफी गरेर सस्टेन भएर चाहिँ यसलाई प्रोफेसनको रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ तर हालसालै चाहिँ एउटा अकुपेसनको रूपमा केही कुरालाई लिएर एउटा हबीको रूपमा बनाउँदै जानुहुन्छ भने पनि यो त्यति नै स्वागतयोग्य छ तर निराश हुनुपर्ने केही आवश्यक छैन र यसमा राम्रो गर्न सकेमा चाहिँ यसको भविष्य अति नै उज्जवल छ यो महँगो शिक्षा हो भन्छन् फोटोग्राफी फोटो पत्रकारिता वास्तवमा तपाईँले ठिक भन्नुभयो यो अति नै महँगो छ विदेशमा पनि यो अति नै महँगो शिक्षा हो र नेपालमा पनि त्यही महँगो शिक्षा भएको कारणले गर्दा पनि हामीले राम्ररी शिक्षा दिन नसकेको अवस्था रहेको छ र यसमा चाहिँ कलेज खोल्ने हो भने पनि धेरै लगानी गर्नुपर्ने भएकोले गर्दा पनि यो अहिलेसम्म कलेजको रूपमा अगाडि बढ्न नसकेको अवस्था पनि उत्तिकै टटकार रूपमा देख्न सक्छौँ हामीहरू त्यसैले पनि यस क्षेत्रमा लागि पर्नको लागि चाहिँ केही लगानी गर्नुपर्ने आवश्यक छ तर लगानी गरेर यदि तपाईँ तन मनको साथ डेडिकेटको साथ कन्सन्ट्रेसन अगाडि बढाएर यसलाई पूर्ण रूपमा आफ्नो क्षेत्र बनाउन चाहनुहुन्छ भने चाहिँ सम्भवतः यसले तपाईँलाई कहिले पनि नराम्रो रूपमा अगाडि लाँदैन जस्तै अरू शिक्षामा लगानी भयो सकियो यसमा पढाइमा लगानी भयो त्यसपछि प्र्याक्टिकल अघि तपाईँले भन्नुभएको जस्तो अब स्कोपहरूको लागि खोज्नलाई पनि विभिन्न अब मोडलका क्यामराहरू लेन्सहरू त्यसको फेरि चाहिँ प्र्याक्टिकल हुने ठाउँहरू प्लेटफर्महरू चाहियो यो कारणले पनि त्यति चाहिँ विद्यार्थीहरू आकर्षित चाहिँ हुन्छन् तर खोज्दा खोज्दै गएर फेरि गएर यसलाई चाहिँ सशक्त पेसा नबनाउनु कारणहरू ती हुन् फोटोग्राफी भनेको क्यामरा इक्विपमेन्टतिर मात्रै ध्यान दिनुहुन्छ भने चाहिँ त्यो फोटोग्राफी होइन सबभन्दा पहिले चाहिँ फोटोग्राफी गर्नलाई हतियारको रूपमा चाहिँ क्यामरालाई मान्नुपर्छ एउटा मिडियमको रूपमा हामी क्यामरालाई मान्ने गर्छौँ हजुर यो मिडियमलाई मात्रै सोचिदिनु भयो भने चाहिँ अनि तपाईँको फोटोग्राफी अगाडि बढ्नेछ मिडियमको रूपमा अगाडि सोच्दाखेरि चाहिँ तपाईँले कुनै पनि इन्स्टिच्युट अथवा कुनै पनि साथी अथवा सिनियरहरूसित पनि क्यामरा कसरी चलाउने त्यो बारेमा सिक्न एकदमै जरुरी छ यो एउटा पहिलो पाटो हो फोटोग्राफी शिक्षामा त्यसपछि पछाडि तपाईँले क्यामरालाई बिर्सिनुपर्छ क्यामरा अटोमेटिक रूपमा तपाईँको हातमा आउनुपर्छ सबै कुरा चलाउन जान्नुपर्छ हो अब तपाईँ सस्टेन हुने बाटो भनेको चाहिँ अब सब्जेक्ट तपाईँ फोटोग्राफी क्यामराले खिच्ने भन्ने सोच छोडिदिनुहोस् तपाईँले जुन विषयमा फोटोग्राफी गर्दै हुनुहुन्छ त्यो विषयमा तपाईँ कतिको जानकार हुनुहुन्छ हो त्यहाँतिर लाग्नुभयो र त्यस सम्बन्धीमा रिसर्च गर्नुभयो धेरै अध्ययन गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिने फोटोग्राफीका थुप्रै मटेरियलहरूको आवश्यकता हुनसक्छ जुन चाहिँ तपाईँलाई सजिलै प्रकारले पाउन सक्नुहुन्छ जस्तै नेपालको कल्चरको बारेमा हेरिटेजको बारेमा अनि नेपालमा थुप्रै लुकेका कुराहरू छन् जसलाई हामीले उतार्न सकेका छैनौँ ती कुराहरूको बारेमा राम्रै रिसर्च गरेर अध्ययन गर्नुभयो भने चाहिँ सम्भवतः हामीले फोटोग्राफी क्षेत्रमा नयाँ आयाम नै थप्न सक्छौँ विदेशमा पनि तपाईँले हेर्नुभयो भने पनि फोटोग्राफी खालि क्यामराम्यान मात्रै होइन उनीहरू सब्जेक्ट वाइज पनि यति राम्ररी एजुकेटेड हुन्छन् त्यस कारणले गर्दा उनीहरूको फोटोग्राफ हेर्न लायकको हुन्छ त्यसैले हामीहरू त्यो फेजमा छैनौँ हामीहरू के फेजमा छौँ भने हामीहरू क्यामराकै फेजमा छौँ हामीहरू फोटोग्राफी भन्ने बित्तिकै क्यामरा मात्रै सम्झिरहेछौँ अब समय धेरै अगाडि बढिसकेका छ त्यसैले पनि म सम्पूर्ण फोटोग्राफी सिक्न चाहनेहरूलाई नै म के अनुरोध गर्न चाहन्छु भने क्यामरालाई मिडियमको रूपमा मात्रै ठान्नुहोस् र तपाईँले आफ्नो करियरलाई अगाडि बढाउनुहुन्छ भने अहिलेदेखि नै एउटा सर्टेन सब्जेक्टलाई लिनुहोस् जुन सब्जेक्टमा आजदेखि नै तपाईँले अध्ययनलाई सुरु गर्नुभयो भने चाहिँ सायद तपाईँ भविष्यमा धेरै पछि पर्न सक्नुहुन्न र धेरै अगाडि जान सक्नुहुन्न श्रोता हामी कार्यक्रम हाम्रो भ्यूफाइन्डरमा छौँ भर्खरै सुन्नुभयो त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयमा फोटोग्राफी र फोटो पत्रकारितामा सक्रिय प्राध्यापक फोटोग्राफर शरद राईसँगको कुराकानी श्रोता कार्यक्रम हाम्रो भ्यूफाइन्डरका बारेमा वा फोटो पत्रकारिता साथै फोटोग्राफीका बारेमा तपाईँको केही जिज्ञासा छ भने हामीलाई पत्राचार गर्न सक्नुहुन्छ ठेगाना रहेको छ कार्यक्रम हाम्रो भ्यूफाइन्डर नेपाल एफएम 91.8 पोस्ट बक्स नम्बर 19477 रवि भवन काठमाडौँ वा तपाईँले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ हाम्रो इमेल ठेगाना हो haripregmi@gmail.com हवस् त कार्यक्रम हाम्रो भ्यूफाइन्डर आजलाई यति नै कार्यक्रम सुनेर साथ दिनुभएकोमा आभारी छौँ फोटो पत्रकार चिनौ फोटोग्राफी सिकौं फोटोग्राफी बुझौं र फोटो पत्रकारिता गरौं भन्ने अभियानका साथ सुरु भएको साप्ताहिक कार्यक्रम हाम्रो भ्यूफाइन्डरबाट छुटिनु अघि एउटा प्रश्न राख्दैछौ प्रश्न यस प्रकार रहेको छ फोटोग्राफी दिग्दर्शन किताबका लेखक को हुनुहुन्छ प्रश्न फेरि एकपटक फोटोग्राफी दिग्दर्शन किताबका लेखक को हुनुहुन्छ
हामीलाई सही उत्तर पठाउनु हुने श्रोतालाई हामी गोला प्रथाबाट विजयी घोषणा गर्नेछौ। विजेतालाई एक थान क्यामेरा स्ट्यान्ड वा मोनोपोड प्रदान गर्नेछौ। यस पुरस्कारका लागि हामीलाई सहयोग गरेको छ युबक्स न्यू अमर इम्पेक्स न्यू रोड पिपलबोट अगाडिको सोरुमले। साथै श्रोता, यस कार्यक्रमका सह प्रायोजकहरू रहेका छन् साउथ वेस्टर्न स्टेट कलेज वसुन्धारा, फोटो पोइन्ट डिजिटल ल्याब एन्ड फोटो स्टुडियो न्यू रोड, हिम श्रृङ्खला बचत तथा ऋण सहकारी संस्था लिमिटेड कालीमाटी, नागार्जुन कलर ल्याब बाइपास बालाजुका, साथै वनस्थली डिजिटल फोटो ल्याब वनस्थलीलाई धन्यवाद दिँदै अर्को शुक्रबार 9 बजेको नेपाल समाचारपछि पुनः उपस्थित हुने नै छौ। अहिलेलाई भने म शान्ता लम्साल लगायत हाम्रो भ्यू फाइन्डर युनिट बिदा हुन्छौ। नमस्कार।